अनि एउटा कुरा काजी भोलि राजेश जी यो गाउँमा आउँदाखेरि म काजी हुँ भनेर नभन्नु नि। हरेक फिल्ममा उसले काजीलाई कुटेको देखिरहेछु मैले, तिम्रो पनि बगाएर सगाएर झारिदिनु होला नि फेरि। ओहो अन्याय र अत्याचारको विरुद्ध लड्ने यस गाउँको शङ्कर हुँ म, शङ्कर। गाउँका सिधा साधा गरिब माथि शोषण गर्ने काजी तै हैनस्। काजी किन तर्सेको? हेर्नुहोस् राजेश हमाल आउँदाखेरि मलाई काजी भनेर नचिनाइदिनुहोस्, गोक्ते काजी नभनिदिनुहोस्, बरु गोक्ते बा भनिदिनुहोस् न है। गोक्ते बा चाहिँ म भन्न सक्दिनँ, उहाँ चाहिँ हाम्रो गाउँको गोक्ते भनेर चाहिँ भन्न सक्छु, अनुहार पनि गोक्ते नै परेछ। गरिब र असहायको सहयोगको लागि राजेश हमाल साँझ यही पुस 17 गते बेदघारी गाउँमा। म हुँ नायक राजेश हमाल। गरिब र असहायको सहयोगार्थ पुस 17 गते हुन लागेको कार्यक्रममा म तपाईँहरूको गाउँमा आउँदैछु, तपाईँहरू पनि आउनुहोला। हेलो, ए हजुर, यो हाम्रो गाउँमा कसले राजेश हमाल ल्याउन लागे हो? धुर्मुसजीले। धुर्मुसजीले रेडियो आको प्रचार कस्तो लाग्छ हजुर? एकदम राम्रो, नो कमेन्ट। अब राजेश हमालजीले नै म आउँदैछु भनेर भन्नु भएको छ, योभन्दा राम्रो त अरू हुनै सक्दैन नि। तर एउटा कुरा नि हजुर, उहाँले चाहिँ एग्रिमेन्ट भन्ने नगरी चाहिँ म आउँदिनँ भन्नुभयो, के हेर्ने होला? त्यसो हो भने त एग्रिमेन्ट गर्न गइहाल्नु पऱ्यो नि। मसँग अलि त्यो एग्रिमेन्ट भन्ने गर्न जानलाई अलिकति खर्चले नपुग्ला जस्तो भयो, के हेर्ने होला? कति पैसा लाग्छ म दिन्छु, त चाहिँ खुर्को नै एग्रिमेन्ट गर्न गइहाल त। जसरी भयो नि राजेश हमालको फोटो चाहिँ खिचेर ल्याऊ ल। जय साहब, राजेश हमालजीलाई यो कैची उपहार लगिदिई बक्छस् न। कैची उपहार किन? कैची नपाएर उहाँले कपाल नकाट्नु भएको कि भनेर। तपाईँले राजेश हमाल ल्याएर कार्यक्रम गर्न लाग्नु भएको रहेछ नि, त्यसै गरी एग्रिमेन्ट गर्नलाई काठमाडौँ जानु लाग्यो। यता सुन्नुहोस् न, राजेश हमालजीले केटी नपाएर हो कि क्या हो, अहिलेसम्म बिहा पनि गर्नुभएको छैन। यदि उहाँले मानेदेखि मेरो पनि स्टाफ नर्स पढेकी छोरी थिए, उहाँले बिहा गर्न मान्नुहुन्थ्यो कि? तपाईँले एकताल यो कुरो उहाँलाई सुनाइदिनुहोस् न है। खोइ केटी नपाएर तपाईँकी छोरी बिहार्छन् होला नि राजेश हमालले। हेर्नुहोस्, मेरी छोरी पनि कम्की छैन, ए हेर्नुहोस् ए पाए त मैले बिहे गर्नु जस्तै रहेछ। यो फोटो लगाएर तपाईँ उहाँलाई देखाइदिनुहोस्, यदि उहाँले हुन्छ भनेर मान्नु भयो भने म उहाँका लागि मेरो सर्वस्व दिन्छु। तपाईँलाई पनि मिलाइदिए बापत 50,000 फ्यालिदिन्छु। म कुरा गर्छु, के हुन्छ पछि फोन गरौँ ल है। ओइ, मेरो मोबाइल खुर्कन ले। राजेश दादालाई एग्रिमेन्ट गर्न जाँदैछु, यही नम्बर दिए सकेँ मैले। मेरो कति काम चौपट भइसक्यो, छुनिँदैन। साँच्ची उहाँ प्लेनमा आउनुहुन्छ कि गाडीमा आउनुहुन्छ, एकचोटि हामीले नै फोन गरेर सोधौँ न। सोधौँ मेरो फोन आएको थियो होला, किन काट्यो भने? तिम्रो होइन क्या? हेरी काट्नु पो भयो त, सुटिङमा व्यस्त जस्तो छ होला। मलाई एकदम हतार छ, म काठमाडौँ पुगेर आशी दिन्छु यो मोबाइल है। हेरी कस्तोलाई मोबाइल दिन्छु? कहिले फोन गर्यो? ले उहाँले नि फोन गर्नुभयो। हेलो राजेशजी, म अघि सुटिङमा बिजी थिएँ त्यही भएर मैले फोन काटेँ। गाउँले प्रमुखज्यू, मलाई त्यही शङ्का लागिरहेको थियो, धुरुमजी तपाईँसँग चाहिँ एग्रिमेन्ट गर्न आउँदै हुनुहुन्छ, गाडीमा आउने कि प्लेनमा आउने, सल्लाह गर्नु होला। अरे तपाईँ त्यसको चिन्तै नगर्नुहोस्, धुरुमजी आएपछि चाहिँ नै म उहाँसँगै सल्लाह गर्छु। ओके राजेशजी। ल हेर,
बिहान बिहानै भिजे बिरानी जस्तो के लुक लुक लुलु कामी रानी जाडो भो एउटा जर्सी किनिदिनु पर्छ बुढीलाई भनेर थाहा छैन सो जाडो भइसक्यो यहाँ कामी रा दिदी किन 500 रुपैयाँ दाम छ भने मलाई देऊ त उसले कमाएर दिनु पर्ने ठामा उल्टो मसँग पो पैसा माग्छ त ऊ बिनासँग माग जा बिनाज्यू है 500 रुपैयाँ दाम छ भने मलाई देऊ न तिमीलाई साह्रै जाडो भयो रे ए 500 एउटा स्वेटर ल्याइदिनु पर्यो आफूलाई नि केही हाल्नु पर्यो चिसो छ ला यसमा 200 थपेर किनमेल गर्नु छँदै छैन त काट्दिन्छ मलाई 500 रुपियाँ जति पैसा चाहिएको थियो सापट्टि यसो दिनुहुन्छ कि भनेर आएको थिएँ ए 500 रुपियाँ त्यही पैसाको कुरोले यहाँ यत्रो लडाएको मचिरहेको छ अझै 500 रुपियाँ पैसा नभएर यहाँ यस्तो भएको देखा छैनस् त खुरको जान्छस् कि के गर्नु मैले खुरको जान्छस् कि के गरौँ हस् बिनाजु होइन के कुरा गरे त्यो 2 लाख त राखेकै ठाउँमा रहेछ त झन् उहाँ बान्द्र पैसा माग्न आयो भने कुरो मिलेर चाहिँ झन् ल्याउनु पर्छ कुरो बुझ्नु छैन अब राजेश हमाल एग्रिमेन्ट गर्न आएछ जस्तो पाएँ त्यस्तै होटलमा त बस्ने कुरै आएन नि जिन्दगीमा चिरिक चिर लाउने सक्यो भने के चाहिँ हुँदो रहेछ है ल सिरा पर के लिउँ होला हजुर अहिले केही नल्याउ बेलुका एकैचोटि 2 थाल भात लिउँ एउटा अकाबारे खुर्सानी पनि के टुवा पर्यो जाउ न बिस्तारो राख बिस्तारो ल वडा अध्यक्षज्यू राजेश हमालज्यू सुत्नको लागि खाट पनि ल्याइपुऱ्याइयो होइन खाट त लिएर आऊ तिमीहरूले राजेश हमालजीको त फिल्ममा एकदम ठुलो ज्यान देख्छु म यो खाट सुतेर एकताल बजेर गरिदिनु भयो भने त खाट त पटकै जाल जस्तो छ जाँदैन हजुर जाँदैन हामीले नट बोल्टु किला काँटा मजाले कसकास गरेर लिएर आएको छौँ यसमा राजेश हमालज्यू जस्तो मान्छे 5 जना सुत्यो भने केही हुँदैन ल ठिक छ अनि सिरक र डस्टका खोल पनि भइला थिए कहिले धोइदेला त म हुँदा हुँदै के चिन्ता लिँदा अघिदेखि धोइराखेको छु त्यत्रो महानायक जस्तो मान्छे आउने मुइलो खोल र तन्ना त कसरी सुताउनु भनेर अघिदेखि धोइराखीले स्वास्थ्य त परि मेरी छोरी नि त हजुर त्यो त मलाई पनि थाहा छ नि अनि बोला हजुर
कलाकारले त बेलुका भयो सियालका यसो दिन्छ डरे म त सुत्छु। अमलजीले पनि दिने गरेछ कि के छ त? अब त्यो त मोबाइल छँदैछ हजुर, फोन गरेर सोधौँ न। हे मुलासा, त्यत्रो ठुलो कलाकारलाई कहाँ फोन गरी गरी सोध्नुहुन्छ? वडा अध्यक्षज्यू, अलिअलि त खाला नि, मगाउनुहोस् न। अब लोकल ठर्रा त कलाकार जस्तो मान्छेलाई के खुवाउनु, विदेशी ब्रान्डेडै मगाउनु पर्ला जस्तो छ। मेरो एउटा केटो छ, त्यसलाई फोन लाउँछु है त। सुन त केटा, हाम्रो सिनेमाको हिरो राजेश समालजी हाम्रो गाउँमा आउँदै हुनुहुन्छ। उहाँलाई यसो रमाइलो गर्नका लागि दुई चार बोतल विदेशी विस्की तुरुन्त पठाउनु पर्यो यहाँ। ल म पठाइदिइहाल्छु है। अमालजी आउँदा त मैले पनि एक दुई प्याक लाउनु पर्छ है क्या हो? ए हजुर, राजेश अमालजीको फोन आयो। हेलो, म राजेश थिएँ होइन दुर्मस दादासँग यहाँ भर्खर एग्रिमेन्ट गरियो क्या। ए कतिमै गरिस् त? एकदमै सस्तो, 15,000 आइदिने भन्नु। ए हो र, ए उहाँ त्यहाँ हुनुहुन्छ भने कुरा गरौँ त एकछिन। दादा हजुरसँग कुरा गर्छु रे, गाउँले प्रमुख। हेलो, नमस्कार। नमस्कार राजेशजी, तपाईँ साँच्चीकै महान कलाकार हो। तपाईँले हाम्रो गाउँप्रति देखाउनु भएको सद्भावबाट म अत्यन्त प्रभावित भएँ। अरे के छैन, ध्रुवसीको गाउँ भनेको पनि त मेरै गाउँ हो नि। मलाई यति धेरै माया दिएर चाहिने तपाईँहरूले सम्झनु भएको छ, म अत्यन्तै खुसी छु। मेरो कलालाई यति धेरै माया गरिदिनु भएको छ तपाईँहरूले। ध्रुवस्ती यहाँ हाँस्नुहुन्छ फेरि। अहिले कहिले युर्मराज समाल वा असत्य रमाइलो गर्ने मान्छे हुनुहुन्छ। मेरो रमाइलो गर्छ दादा पनि जिस्किसिन्त। के छैन दुर्मुस्ती, हेर्नुहोस् वार्धक्षज्यू, तपाईँको बोलीबाट म अत्यन्तै प्रभावित छु। अब त्यही आइदिन्छ, तपाईँसँग भेटेर रमाइलो गर्ने धेरै ठुलो इच्छा छ मेरो। ओरिछ अहिले डिस्टर्ब गर्नु हुँदैन, तर झर्ने बित्तिकै फोटो खिच्नुपर्छ। जाउँ, अहिले म बिजी छु, पछि भेटमा कुरा गरौँला। राजेशजीले मलाई एकदमै मान्नुहुन्छ क्या, पुरानै साथी हो भन्दा केही फरक नपर्ला। माथिबाट झर्ने बित्तिकै पहिला चाहिँ मेरो खिच्ने है, तिमी खिच। आउनुभयो आउनुभयो, ल रेडी है। सर फोन आयो। हेलो, म राजेश हमाल बोलिरहेको छु। हेर्नुहोस् न, तपाईँको होटल नजिकैको स्टुडियोमा मेरो सुटिङ भइराखेको छ, अब केही घन्टाको लागि ब्रेक हुँदैछ, तपाईँको होटलमा आएर रेस्ट गरौँ कि भनेर सोचेको। रुम खाली होला? ल हजुर, त हाम्रो होटलको 320 रुममा होइन र? 320 के कुरा गर्दै हुनुहुन्छ, म त तपाईँको होटलमा आउने कुरा पो गरेर। अनि त्यहाँ को हो त? म त होइन, अरू कोही होला। अब भन्नुहोस् न, रुम खाली छ कि छैन? हजुरका लागि त भइहाल्छ नि, आउनुहोस् न, म रेडी गरिदिन्छु। ओके, थ्याङ्क यू, ल धन्यवाद। अनि त्यहाँ चाहिँ को रहेछ त? राजेश दादा, हजुर सुत्ने सिरोको खोल र तन्दा चाहिँ मैले धोइदिए हो है? अरे तपाईँले धोको? हाम्रो ध्रुवसीले श्रीमती जी गजबकै पाएको होला। क्यारिकेचर त राम्रो गर्नु हुँदो रहेछ। राजेश हमाल नै यहीँ होटलमा आउँदै हुनुहुन्छ, उहाँलाई नै सुनाउनु होला।